अहिले छौँ हामी म तपाईँहरूलाई ट्रेन देखाउँदैछु। यो पेसेन्जर ट्रेन, यो इलेक्ट्रिक ट्रेन हो। धेरै लामो ट्रेन रहेको छ यो। हाम्रो नेपालमा ट्रेन नभएकोले हाम्रो दर्शकहरूलाई ट्रेन म देखाउँदैछु। धेरै लामो ट्रेन रहेको छ यो। यो ट्रेन गइरहेको छ भने अर्कोपट्टि एउटा ट्रेन उभिरहेको पनि छ। हेर्नु होला कति लामो ट्रेन छ। धेरै नै लामो ट्रेन रहेको छ यो। बल्ल बल्ल अब यो ट्रेन भ्याउन लागेको छ। यो लास्टतिर आइसकेको छ। बल्ल बल्ल ट्रेन भ्याइयो यो। अनि अर्कोपट्टि फेरि ट्रेन उभिरहेको छ।